निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले संघीय संरचना अनुपप श्रम प्रशासनको प्रभावकारी कार्यान्वयन गर्ने गरी काम सुरु भएको दावी गर्नुभयो। सोमबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा कुँवरले सबै श्रम कार्यालयबाट वैदेशिक रोजगारका लागि श्रम स्वीकृति प्रदान गर्नेदेखि श्रम क्षेत्रलाई व्यवस्थित गर्ने कामको सुरुवात आफ्नो कार्यकालमा भएको दावी गर्नुभयो। उहाँले श्रमको सम्मान गर्दै स्वदेशमा नै रोजगार गर्न प्रेरित गर्ने उद्देश्यले श्रमको सम्मान राष्ट्रियको अभियान कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिनुभयो। उहाँले पूर्ण रूपमा देशभित्र आन्तरिक रोजगारको सुनिश्चित नहुँदासम्म बाध्यात्मक रूपमा वैदेशिक रोजगारमा जाने प्रक्रिया रोक्न सकिने अवस्था नभएको बताउनुभयो। रोजगार सृजना गर्ने चुनौती अहिले पनि विद्यमान देखिएको भन्दै यसमा ध्यान केन्द्रित गर्नु पनि कुँवरले बताउनुभयो। सामाजिक सुरक्षा योजना अगाडि बढाएका छौँ र सामाजिक सुरक्षा कोषलाई अझै परिचालन गर्ने, त्यसको दायरालाई बढाउने, लगानीको दायरालाई बढाउने र त्यसलाई अझै व्यवस्थित गर्ने हो भने त्यहाँ पनि रोजगारी सिर्जना हुन्छ। र सँगसँगै हामी कहाँ रोजगारीका जहाँ क्षेत्र छन् ती रोजगारीका क्षेत्रमा हाम्रा श्रमिकहरूको किन चासो रहँदैन यो विषय पनि गहन छ। जहाँ रोजगारीका क्षेत्र छन् त्यहाँ विदेशीहरूले उठेको छ। हामी 47 डिग्री सेन्टिग्रेडको तापक्रममा काम गर्न जाने, -30 डिग्री सेन्टिग्रेडमा सुत्ने अनि टेम्परेचर व्यवस्थापन नभएको कारणले मृत्यु हुने अनि यसो रिपोर्टमा आउँदाखेरि नेचुरल डेथ भन्ने यी बडा कहाली लाग्दा विषय छन्। त्यसैले हाम्रो देशमा रोजगारी सिर्जना गर्ने कसरी, रोजगारी अरूले सिर्जना गर्ने होइन, हामी त्यो दिमाग लाउँ, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई मोडिफाई गरौँ, त्यहाँबाट पनि रोजगारी सिर्जना गरौँ। उहाँले मन्त्रालयमा आउनु र जानु स्वाभाविक रहेको भन्दै जुनसुकै भूमिकामा रहे पनि मुलुकप्रति समर्पित भएर काम गर्ने धारणा राख्नुभयो।